के चाहिँ गर्नुभएछ त भन्दाखेरि तपाईँहरूको त परमानै परमान छ, नदी बिक्री गर्ने पनि तपाईँहरू नै हो, देश बिक्री गर्ने पनि तपाईँहरू नै हो, सुन काण्ड बिक्री गर्ने तपाईँहरू नै हो, व्हाइट बडी विमान पनि बिक्री गर्ने तपाईँहरू नै हो, चोर पनि तपाईँ, डाका पनि तपाईँ, गुन्डा पनि तपाईँ, अनि बलात्कारी पनि तपाईँ, भरे चाहिँ इमान्दारीलाई चाहिँ कताडा खाल्टा हुन्छ आज म श्रम संस्कृति पार्कमा आइपुगेको छु साथीहरू। श्रमदान चौतारीको निर्माण यसरी भइरहेको छ, यहाँ अत्यन्तै सुन्दर ठाउँ बनिँदैछ, यो एकदम सुन्दर ठाउँ बनिरहेको छ, कसरी अनुभवहरू यो त्यही नै श्रमदान चौतारीको मुहार फेरिसकेको दृश्य छ यो। र विशेष गरी आज रक्षाबन्धन सम्पूर्ण चेलीहरूलाई सम्झँदै आजको मेरो भिडियो सुरु हुन्छ यहाँबाट। आजको मेरो भिडियो सुरु भइसकेको छ र श्रम संस्कृति पार्क, जुन पार्कमा आज सार्वजनिक विदा भएको कारणले मेर्सा पुरा आइसक्नु भएको छ यहाँ माथि। र हेर्नुहोस् साथीहरू, निकै ठुल्ठुलो बिरुवाहरू हुर्किसकेको छ यहाँ। र यहाँ चाहिँ गोर्खा चौतारी भनिने भएकोले बिरुवा पनि सारिसकिएको अवस्था छ यहाँ। आज चाहिँ निकै हराहरा भइसकेको छ यहाँको ठाउँ। आराधारण नमस्ते साथीहरू, यो हो आराधारण। ल पदमार्ग म जाँदैछु अहिले साथीहरू। हाम्रो यो पदमार्ग रहेको छ, अत्यन्तै सुन्दर पदमार्ग बनिसकेको छ, त्यसैले हामी पदमार्ग हुँदै माथि जाँदैछौँ। आजको हाम्रो वृक्ष गोड मेल कार्यक्रम रहेको छ, तल खोलाहरूको आवाज छन् यहाँ, पार हल्का भुछिया भएको स्थान, सुन्दर बाटो कलकल बगिरहेको छ, तल खोला सर्दो खोला भनेपछि यहाँ एउटा मेयर उपमेयर बनाएको माछापुच्छ्रे क्षेत्र थियो, यसलाई चाहिँ यसपालिको बालीले बगरमा परिवर्तन हामी देख्न सक्छौँ। र यो ठाउँमा बिरुवा रोपेको अत्यन्तै ठुल्ठुलो भइसकेको छ। हाम्रो यात्रा र म जाँदैछु अहिले, जुन खोला तपाईँले देख्दै हुनुहुन्छ यो खोला चाहिँ खर्दु खोला हो, र परपट्टिको खर्दु खोला पल्लोपट्टिको हो, र यो चाहिँ सर्दु खोला हो। यो पनि यहाँलाई मैले जानकारी गराउन चाहेँ। र निरन्तर अगाडि बढिरहेको छु म, बिहानको मर्निङ वक सँगसँगै
म उकालो हिँडिरहेको छु, एकदम आफ्नो तालमा म हिँडिरहेको छु साथीहरू। अहिले चाहिँ यो ठाउँमा आइसकेको छु, हेर्नुहोस् यो अम्बकको बोटहरू कत्र कत्र भइसकेको छ, सनको बोट, केरा होइन, यो ठाउँ बिरुवा रोपेर फलफुलै फलफुल भएको छ, वृन्दावन हुन्छ यो अब अलिक दिनपछि होइन। किनभने चाहिँ भगवान्को पालामा चाहिँ सीतालाई अपहरण गरेर चाहिँ फलफुलको क्षेत्रमा राखेँ भनेको चाहिँ यो ठाउँ चाहिँ अब त्यस्तो हुने भयो साथीहरू। आउने बित्तिकै फलफुलै फलफुल होइन, छुट्टै मजा तपाईँले देख्न सक्नुहुन्छ यहाँतिर। हेर्नुहोस् न बिरुवाहरू यस्तो मजाले हुर्किरहेको छ, अम्बकहरू फलिरहेको छ, श्रमदाताहरू यहाँ हुनुहुन्छ भने यो रुखमा म्युजिक पनि बजिरहेको छ। ल सयपत्रीहरू पनि छ यहाँ रोप्नु भएको छ उहाँहरूले। र हाम्रो सरसफाइ चाहिँ यहाँ देख्न सक्नुहुन्छ है तपाईँले। ल हेर्नु साथीहरू, छपक्कै छ यहाँ, यही ठाउँ हो सुरुवात गरेको। ल यो चाहिँ खोला हाम्रो खर्दु खोला रहेको छ, यहाँबाट हामी पारी जानेछौँ, यसरी काम भइरहेको छ यहाँ चाहिँ। अब यो खोला हो, यहाँबाट टेकेर यसरी जानुपर्छ। पारी तरिसकेको छु म, हाम्रो सयपत्री रोप्ने कार्य भइरहेको छ यहाँ। धमाधम धमाधम नमस्कार, तपाईँ धमाधम फुल रोप्दै हुनुहुन्छ अहिले? ल ठिक छ, सबै यहाँ धमाधम बिरुवा रोप्ने आफ्नो आफ्नै धुनमा हुनुहुन्छ, कोही यहाँ फोनमा बोल्दै हुनुहुन्छ, ल ल ल पनि अरे, कुकुर पनि यहाँ छ सुतिरहेको छ, यस्तो छ आफ्नो आफ्नो धुन। पाइप बोक्ने पाइप बोक्दै हुनुहुन्छ, गीत गाउनेको आफ्नै धुन छ माथि, र है यहाँ त बिरुवा पनि ठुल्ठुलो पो रहेछ त, बिरुवा ठुलो रहेछ यो होइन। अलिक फस्टाएको जस्तो छ नि यो बिरुवा। हाम्रो गीत गाउने टोलीहरू यहाँ हुनुहुन्छ, ल है बिसाउनु भएको रहेछ उहाँहरू चाहिँ बलेर होला होइन। ल हाम्रो गोविन्द दाई दमादम ऊ जाम उहाँसँगले काम गर्दै हुनुहुन्छ है। अबको नमस्कार, अबको नेताहरूको नयाँ कामको सुरुवात हो यो। कुर्सी त सबैले बस्छ नि, बेलुका हामी नि बस्छु होइन, तर काम चाहिँ गर्नु पर्यो नि त, काम चाहिँ गर्नु पर्यो नि त होइन सर। बिल्कुल बिल्कुल, ल बिहान
बिरुवाहरू यसरी बिसाएर बचाऊ बचाऊ भनेर चाहिँ अँ बचाऊ बचाऊ यो चाहिँ हामी त ठुलो भयो हामी त ठुलो भयो बचाऊ बचाऊ भनेर आएर छ क्या। यहाँ हेर्नु न कागती बिरुवा जङ्गलभित्र थियो हुर्किसकेछ नि त ए जुरेलीले चराको चराको गुड पनि रहेछ यहाँ हेर्नुहोस् त यो आँप आँपले एकजना एउटा पन्छीको उद्धार गरेर गइसकेको छ यहाँबाट नगाउने रहेछ बहिनी बहिनीको गीत सक्दैन नि कहिले पनि कहिल्यै सक्दैन बिहानको हाम्रो कार्य हो यो बिहानको कार्य हो हाम्रो यो ल यसरी काम भइरहेछ अहिले यहाँ बिहानदेखि सयपत्री रोप्ने कार्य मेयर साहब यहाँ काम गर्दै हुनुहुन्छ अहिले र यहाँ चाहिँ निकै नै ठुलो भइसकेको रहेछ यो रुद्राक्षको बोट यो एकमुखे फल्ने लक्षणहरू देखिरहेको छु मैले यहाँ अहिले नै ओहो कत्रो कत्रो भएछ हौ त्यो बिरुवाहरू त यहाँ त हेर्नु न आमामामा ल हो के हो यो घाँटीमा उफ्रेर आयो के रहेछ यो खै त्यतिकै छोड्नु है त्यतिकै छोड्नु छैन छोडिदिन्छु ल ल तपाईँको खुट्टामा आयो ऊ पनि नाच्दैछ ल यसरी काम हुँदैछ है अहिले हाम्रो श्रमदाताहरू यसरी काम गर्दै हुनुहुन्छ अहिले जङ्गली मेयर जङ्गलमा फुल कोट्दै हुनुहुन्छ अहिले मात्र बुद्धिजीवीहरूलाई चुनौती निकै ठुलो जङ्गल पो भइसकेको रहेछ त यहाँ त भलैदेखि है यस मजा आउँछ नि त यो ठाउँमा यो ठाउँ यो यस्तो काम गरिरहँदाखेरि गाउँको याद आउँदैन है तपाईँलाई म त अब हुनु त यतै हुर्केको ए यतै हुर्केको घरमा पनि गरिरहन्छु आफ्नो एरिया त गरिरहन्छु आज चाहिँ छुट्टी भएकोले यता नभए म घरमै हुन्छु मेरो घर पनि अब त्यही हो सरसफाइ त राख्नै पर्यो नि त हजुर जङ्गलको मजा थाहा पाउनको लागि घरमा बसी बसी जङ्गल जा भन्ने होइन किनभने छुट्टै मजा आउँछ नि यहाँ यहाँको आनन्दै भिन्दै अनि अक्सिजन स्वच्छ पाइन्छ यहाँ त्यही त हिजो सुन्ने बित्तिकै म त बिहान कतिलो हुन्छ मेरो उठेर उठेर गएर हिँडेँ हिँडिहाल्नु भएको है एक दुईवटा बिरुवा लिएँ रोप्यो पनि ए घरबाटै ल्याएको अच्छा आँपको अम्बकको एभोकाडो ल धन्यवाद हाम्रो गोविन्दजी सत्र नम्बरबाट आउनुहुन्छ उहाँ सत्र नम्बरबाट आइयो अब अठार गरिँदैछ आज चाहिँ बिदाको दिन रहेछ नगरपालिका कि अनि त्यो भएर आज मौकामा चौका हानिदिएको नि त किन बस्नु फोकटी होइन त्यही भएर अरू पनि हाम्रो भिडियो हेर्ने जो जो हुनुहुन्छ महानुभावहरू उहाँहरूको पनि अलिकति बुद्धि पलाओस् कमसेकम यहाँ आइसकेपछि त गलत सोच त हुँदैन नि त कसरी गलत छ घरमा बस्छ भने त यहाँ बिरुवा हामीले कसरी रोपेर के भइरहेछ अब यसलाई झारपातहरू अब सफा गऱ्यो भने अब आउने वर्षमा फल्छ अहिले नै फल्नु थालिसकेको छ है थालिसकेको छ
आउनुस खानु तपाईहरुलाई पैसा पर्दैन तपाईहरुको रिस राख छ भने यो फलफूल खाएर तपाईहरु शान्त पार्नुस शान्त बन्नुस हैन यो भएर विकास कसरी हुन्छ अर्कोलाई विकास गरेकोलाई विनाश गर्ने प्रयत्न हामी नगरौं मिलेर जुलेर जाऊ मान्छे हु पशुको व्यवहार आचरण सबै त माने त यो नगरौं यही हो नि त हामी तर के हो यो दल अरे त्यो दल अरे तपाईहरु त विकासलाई जल्ने मात्रै पुरा छ भन्ने हामी चाहिँ बुझेका छौं है नजलौँ होइन विकास कसरी हुन्छ त्यसलाई उन्नति प्रगति गर्ने यसमा हामी उन्मुख हौँ भोलिका हाम्रा बाल बच्चालाई शिक्षा कसरी दिने यो भनेको के हो शिक्षा हो कि होइन जङ्गललाई यस्तो विकास गर्नुलाई जङ्गल लिया अरे जङ्गली त तपाईँहरूको छ जस्तो हामीले अनुमान गरिसकेका छौँ र यहाँहरू नरिसाउनु होला रिसायो तपाईँहरूकै मुख कालो संसार यहाँहरू अलिक सावधानी साथ तपाईँहरू सुधा आउँ हजुर हातेमालो भएर जाउँ सबैले मिलेर जुलेर गरी खाउँ सबैले देश बनाउँछु भनेर आएको हो नि त होइन देश बनाउने भने कि अरूलाई दलेर अर्को पर्सेन्ट खाएर कमिसन खाएर देश बन्छ अर्काले गरेको आरिस गरेर देश बन्छ यो विकास गरेकोलाई जङ्गली जङ्गलमा गएर सुत भन्नुलाई त्यसलाई विकास भन्छ तपाईँहरू विकास गर्ने हो कि विनाश गर्ने हो आफैले अनुमान गर्नुहुनेछ भनेर जनताले त मूल्याङ्कन गरिसक्यो कसले विकास गर्दो रहेछ र कसले विनाश गर्दो रहेछ र होइन अनि यो विनाशको पट्टि यहाँहरू नलाग्नु होला यहाँहरूलाई दशमलाई विन्ती गर्दै र यहाँहरूको पनि अलिक बुद्धिमा बिर्को नलागोस् अब बुद्धि चाहिँ खुवाउँ यो बिर्को खुवाउँ भनेर चाहिँ नि फर्केराज साम्पाङ एउटा धरानको मेयरले गर्दाखेरि तपाईँहरूलाई त्यो पसेको त छैन कुनै हालतले एक सय अर्का गरेर तपाईँहरूले लान्छना यो चाहिँ नि मुद्दा मामलो गरिराख्नु भएको छ तर केही चल्दैन तपाईँहरूको सत्य र असत्यको दुइटैको लडाइँ छ अहिले विश्व नभएर नेपालमा नि सुरु भइसकेको छ तपाईँहरूको असत्यको जित त चाहिँ छिनछिनमा त गर्नु प्रयत्न त गरिराख्नु भएको छ तर प्लिज यहाँहरूलाई दर्शाउनलाई बिन्ती दस दल त के तपाईँहरू पचासै दल लाग्नुहोस् नेपालका तिन करोडै लागे पनि आखिरी त के सत्यको पक्षमा त हजुर सत्यको विजय हुन्छ र सत्यकै पक्षमा यहाँहरू नलागेको पनि तपाईँ हाम्रा छोरा नाति पलाती छर छिमेकी दुश्मन शुद्ध मित्रताको मर्यादाको पालना गर्नुपर्छ अबको अबको स्थितिले त यहाँ त होइन हजुर सत्य र के भन्नु असत्यको दुईटा पाटो निस्किने एउटा सत्यको पाटो भयो हजुर एउटा अब लडाइँ त गरिराख्नुपर्छ अहिले दुई अढाई वर्ष भइसक्यो होइन त्योभन्दा अगाडि त तपाईँहरू त अब भ्रष्टाचार गर्दैमा तपाईँलाई व्यस्त थियो गर्नै भएको थिएन एउटा किरातीको छोरा आएर अहिले उन्मुख भएर चाहिँ उन्नति प्रगति विकास गर्छु भनेर आउनु भएको छ के गर्छु भनेर गरेर देखाइरहँदाखेरि अनि तपाईँहरू चाहिँ त्यहाँ काँडा हालिदिने खाल्टी खन्ने हाँ दुनियाँ चाहिँ नि पाइखाना टोइलेट यो गरिदिने भनेपछि तपाईँहरू जस्तै इमान्दारी गद्दारी संसारमा रहेछ कोही गद्दारी खालको एउटा इमान्दारी होइन गद्दारी खालको इमान्दारी भयो त्यो अनि तपाईँहरू त उल्टो खालको इमान्दारी गद्दारी हुनुहुँदो रहेछ क्या तपाईँहरूलाई सुल्टो भन्नु भने त तपाईँहरूले पत्तै पत्तै होइन अब कुकुरलाई घिउ पत्तै भए त हुन्थ्यो नि अब पार्टीको लागि काग जस्तो क्या कागलाई अब जेल पाएपछि हर्कन पढाइ अनि बाँदरले अनि आफ्नो घर पनि बनाउँदैन अर्काले बनाएको पनि भकाइदिन्छ भने पारा अहिले तपाईँ हामी यसमा छौँ है दल मित्रहरू हुन त दल भन्दा तपाईँलाई म पनि दलको पहिला झोलै बोकेको हुँ 27-28 वर्ष झोला बोकेँ तपाईँले पनि बोक्नु भयो अरे बोकियो अरे अनि त्यो झोलालाई खोलामा फ्यालिदिएर अनि अब उन्नति प्रगति विकास कसरी 27-28 वर्ष यहाँले झोला बोक्नु भयो झोलामा के चाहिँ बोक्नु भयो त्यो झोलामा त सबै चाहिँ दिसा पिसाब जाने हर प्रकारको गन्दा हर प्रकारको जुन विकृति विसङ्गति पर्सेन्ट अनि कमिसन खोर यस्तो हुँदो रहेछ क्या झोलाभित्र झोलाभित्र पर्सेन्टेज कमिसन होइन भ्रष्टाचार त्यो बेगर त झोलै बोक्नु नसकिने क्या अनि त्यो पर्सेन्ट अब त के हुन्छ त्यो अर्काको सम्पत्ति अर्का त्यो लान्छन् अर्काको त्योलाई त्यस्तो खाँदा खाँदा त्यसले पोल्दो रहेछ क्या अनि त्यो कहाँ जाउँ के जाउँ भनेपछि मलाई चाहिँ अनि यता म अलिकति बच्नु पर्ने थियो होला नि त कोही कोही बेला त्यो झोलामा काँडा पनि हुँदो रहेछ बिल्कुल बिस पनि बोक्नु पर्दो रहेछ हो त्यसले घोचेर पोलेर मारौँ कि उठौँ कि सुतौँ कि यस्तो भन्ने स्थिति अनि कताबाट आयो एउटा किराँतीको बच्चा चाहिँ हर्केरा साम्पाङ भन्ने आएर चाहिँ यहाँ गरेको देख्दाखेरि म आफै यहाँ उहाँले बोलाएको पनि होइन उहाँसँग मेरो कुनै समन्वय सहकारी केही पनि भएको होइन दुई तिन महिना हेर्ने बित्तिकै म आफै आफ
तपाईलाई इम्प्रेस भयो तपाईलाई अगाडि चाहिँ के रे आगोको अगाडि घिउ कसरी पग्लिन्छ त्यस्तै चाहिँ इमानदारी व्यक्ति चाहिँ त्यसरी पग्लिनु पर्दो रहेछ गद्दारीहरू त फेरि नचोरिकन चित्त बुझ्दैन चोर्नुमा अगाडि बढिहाल्दो रहेछ क्या अनि मेरो बाह्र झोला चाहिँ खोलामा फालेर यता चाहिँ प्रवेश गरेको पोहोर जेठ 30 गते नै म के अरे मेरो राजीनामा पत्र उता बुझाएँ पनि त्यही पोहोर जेठ 30 गते फेरि हर्केर साम्पाङको स्वतन्त्र नागरिक समाजमा प्रवेश गरेर प्रवेश पत्र पनि बुझाएँ र अहिलेसम्म आएर मैले प्रवेश पत्र बुझाइकन अहिले अहिलेसम्म आरामले गरेको छ आरामले खाइएको छ यी मजाले घरमा फोकटिए बस्नुभन्दा है यसरी चट्टा आयो साथीभाइ चेलीबेटीसँग यसरी हेलमेट गर अब वन जङ्गलमा हेर हो कि कति राम्रो रमाइलो बिरुवा रोप्यो पोहोरको रोपेको अहिले अब खानु भएछ कति फलफुल नै खाइरहेको छौँ र अब यहाँ म के भन्नु चाहन्छु हामी 77 जिल्लाका हाम्रो उपभोक्त नलाग 3 करोड हाम्रो नेपाली सचेत नेपाली दाजुभाइहरू होइन तपाईँ हामी उहाँबाट यहाँ आउनु सक्यौँ भने पनि आफ्नो क्षेत्रमा यो विकृति विसङ्गति जति दलदली छ नि यो दलदलीहरूलाई चाहिँ नमस्कार गरेर अब 84 अगाडि नै हामीले झाडु लाउनु थाल्नुपर्छ कसरी झाडु लाउने भन्दा यहाँ हेर्नु त अहिले चाहिँ पूर्व चाहिँ 1 नम्बर प्रदेशमा चाहिँ धरान उपमहानगरपालिकाले के गर्दैछ ल हर्कराजको साम्पाङको त म कुरै गर्दिनँ त्यहाँ बस्ने मानिसले के गर्दैछ तपाईँहरूले यति वर्ष शासन गर्नुभयो आजसम्म के गर्नुभयो ल्याउनुहोस् त तपाईँहरूको बाई डाटा हो जनताले यो सोध्न थाल्नु भन्नु चाहन्छ दलमित्रले तपाईँहरूले के चाहिँ गर्नुभएछ त भन्दाखेरि तपाईँहरूको त प्रमाणै प्रमाण छ नदी बिक्री गर्ने पनि तपाईँहरू नै हो देश बिक्री गर्ने पनि तपाईँहरू नै हो सुनकाण्ड बिक्री गर्ने तपाईँहरू नै हो वाइट बडी विमान पनि बिक्री गर्ने तपाईँहरू नै हो चोर पनि तपाईँ डाका पनि तपाईँ गुन्डा पनि तपाईँ अनि बलात्कारी पनि तपाईँ भरे चाहिँ इमान्दारीलाई चाहिँ कताडा खाल्टा हुन्छ खाल्टैमै खानु अनि जहाँ बैमानी हुन्छ त्यसलाई चाहिँ पहाडै बनाऊ अब कानुन बनाउने पनि उनीहरू नै कानुन 5 वर्षमा त अब त फेरि सोता हो त डाडु पनि सबै तिमीहरूको अनि अरू त मान्छे नै सबै हामी अरे हैकमवादी तर तिमीहरूको यो हैकमवादी चल्दैन मित्रहरू प्लिज यहाँहरूलाई हात जोड्छु म धेरै त पुगेको छु नि त्यो 66 वर्ष मात्रै हुँदैछु अझै तपाईँहरू जस्तो इमान्दारी गद्दारीलाई चाहिँ तलाउनु अझै 2-4-8-10 वर्ष बाँचिन्छ कि र तपाईँहरू हिम्मत छ अझै तपाईँसँग हिम्मत छ र तपाईँहरूसँग गोली बारीसँग त अब 27-28 वर्ष खेलियो बारीसँग अब तपाईँहरूसँग विचारबाट र इमान्दारीबाट खेल्नु पर्नेछ कि र हामीले खेल्नु पनि थालेका छौँ खेलेका पनि छौँ र अझै पनि तपाईँहरू जस्तै इमान्दारी गद्दारीले जति चाहिँ 10 दल भन्ने 20 दल भन्ने कति दल भन्ने केन्द्रका भन्ने सबै चाहिँ धरपकड हुन सुरु भइसक्यो रातोरात चाहिँ सरकार बनाउने हालिमाली गर्ने अनि यता अन्याय अत्याचार पऱ्यो भने हाम्रो नेपाल अधिराज्यका चेलीबेटीलाई यौन धन्दा गरी खान्छन् भनेर चाहिँ उल्टै जेल नेल गर्ने गराउने तपाईँहरू भनेपछि तपाईँहरू कस्तो इमान्दारी गद्दारी रहेछ त तपाईँहरूले आफूलाई छातीमा हात राखेर मनन गर्नु मैले के गर्दैछु भनेर र त्यो मध्ये नभएर भोलि तिमीले जन्माएका ती छोराछोरी त्यही सिक्छन् कि अरू केही सिको सिकाउने हामीले शिक्षा के दिने शिक्षा सिक्ने भने तिमीहरू मैले बार भन्ने गरेको छु आउने क्या धरानमा फर्केर साम्पाङको सिर्फ उसको एक पाइला मात्रै हिँडेर हेर्नु अनि कस्तो हुँदो रहेछ हुन त तपाईँहरू चाहिँ ब्राह्मणवादी भन्छ यी ब्राह्मणवादी जस्तो तपाईँहरू चुतिया नि 2006 सालदेखिको चुतिया हो र मैले भन्ने गर्छु बार जहिले चाहिँ नि यो के अरे आदिवासी अरे यो के बासी अरे तिमीहरू अनि हामी चाहिँ बाहिर विदेशी बासी तिमीहरू चाहिँ मूलवासी अरे घरमा नेपालवासी अरे तर चुतिया हो तपाईँहरू चुतिया हो तपाईँहरू चाहिँ विदेशी बासी र मूलवासी चाहिँ सहीमा हो भने यहाँ किराँती र जति पनि आदिवासी भन्छ जति पनि मुङ्लेन भन्छ यिनीहरू चाहिँ हुन् हामी चाहिँ हुन्छ नि नेपालवासी भनेर यसरी बुझ्नु यदि होइन भने मानव हो र मानवको काम गर्ने हो र सिद्धान्त हिँड्ने भने हामी सबै 100 थुङ्गा फुल फुले भने राष्ट्रिय गाना के को लागि राष्ट्रिय गाना तपाईँहरूको गोजीको लागि राष्ट्रिय गाना रहेछ है भ्रष्टाचार कमिसनको गोजी लागि तर त्यो नभएर 100 थुङ्गा फुले मुताबिक फुलेर जाउँ एकै ठाउँ गाँसेर जाउँ आउनुहोस् हामी धरानमा जतिको नि 100 थुङ्गा हजारौँ फुल जस्तो थुङ्गा हामी फुलेका होला तर यति मिलेर बसेका छौँ यो मिलेकोलाई नि तोडछाड फाडफुड चाहिँ तपाईँहरूको छुटाउने फुटाउने टुटाउने यो तपाईँहरूले गरिराखेको स्थिति छ
हो कि होइन भन्नु न तपाईँहरू, हो कि होइन तपाईँहरू आफै मनाउनु, ओहो मैले त कसरी, म एमालेको पार्टी भएर, म माओवादीको पार्टी अरे, म काङ्ग्रेसको पार्टी भएर, म राजा पार्टी अरे, साझा पार्टी अरे, के छाता पार्टी अरे, के पार्टी अरे, किन त्यस्तो दुनियाँ दिवाना गर्नुहोस्, आउनुहोस् मिलेर जाउँ, मिलेर गरौँ, कसरी बनाऊ, उन्नति कसरी हुन्छ, प्रगति कसरी हुन्छ, विकास कसरी हुन्छ, भ्रष्टाचार कसरी हुन्छ, बलात्कार कसरी हुन्छ, त्यसलाई सही मूल्याङ्कन गरेर जाउँ न। मूल्याङ्कन खै तपाईँहरू जहाँ बलात्कारी छ, छोरीलाई पनि त्यही सिकाउने, छोरालाई पनि त्यही सिकाउने, इष्टमित्रलाई पनि त्यही सिकाउने, अनि यसरी नै हाम्रो देश भन्छ। देश आएर तपाईँको उहाँ अमेरिकनलाई ल्याएर चाहिँ नि अब उहाँ यहाँ राखेको छ प्रशासनको के अरे 10,000-15,000 चाहिँ नि सेना राखेको छ, के को लागि राखेको, यो देश कसरी हुन्छ, अब यसलाई पनि उता बिक्री गरौँ र अनि अब उसको चाहिँ नि डलरमा अब बिहा तिर्नुपर्ने साउँ पिर्ने त्यो थाहा छैन तपाईँ, हामीले तिमीहरूको त छोरा नाति पलाति फलातीसम्म पुस्तक पुस्तक पुर्याउँ त भयो, अरू बाँकी त मान्छे नै होइन, बाँकी त नागरिक नै होइन। अनि यही भन्नुमा तपाईँहरूलाई चाहिँ खास मात्र भन्नु भने, तपाईँले काटेर टुक्रा टुक्रा बनाएर जुन किराले जुन सुँगुर पाल्छ नि, सुँगुरलाई पकाएर दिँदा र सेपको बनाएर पोलेर खाँदा केही फरक पर्दैन ल। यसमा यो बोलेको आरोप आयो भने लान्छ नि, हो मर्ने बेला भएको छ, तपाईँहरू चाहिँ नि तपाईँहरू तिमीहरू चाहिँ नि अजमरी होइन होला, लैज फाँसी हुने मैले बोलेको छु। यो चाहिँ नि 13 नम्बर वार्डको सम्बन्धी हो, यो के अरे नेत्रबहादुर काफ्रेले 20 लाख ल्याएको रहेछ, मैले त्यहाँको समाजका केही एक दुईवटा कुरो सुन्दाखेरि 40-50 लाख भनेको थिएँ, त्यसमा माफी मागेँ, हो मैले गल्ती बोलेको छु र माफी मागेँ, हो त्यस्तै तिमीहरूले बाबुले जन्मेर आमाले सु गरेको छ भने तिमीहरू पनि माफी मागेर हिँड त, देश बनाउँछ र गल्तीलाई स्वीकार गरेर हिँड त, तिमीहरू दुनियाँ गद्दार गर्दै जाने, उल्टै तिमीहरू पहाड बनाउँदै जाने, उतै सिधा साधा इमान्दारलाई चाहिँ जेल नेल खाँदै जाने र अनि देख्नै नसक्ने के हो यो, के हो अत्याचार यो। अब अझै के अरे यो तिमीहरूले भन्ने गर्छ, यो हर्के राजसम्मले त आउँदो चुनावमा सदस्य जितेन, तँहरूले चाहिँ सदस्य थिएन, तँहरू साधारण पनि जितेन बुझिस्। अब पनि तपाईँ हामी चाहिँ नि 77 जिल्लाकाले इमान्दारी र गद्दारी यदि हामीले पहिचान गरेर यिनीहरूलाई बढारियौँ न भने भोलिका तपाईँ हाम्रो छोरा नाति पलाति गरिखानु सक्दैनन्। यति ख्याल गर्नुहोला, देशहरू टुक्रा टुक्रा पारेर बिक्री वितरण गरिसके, यो पनि यहाँहरूले महसुस गर्नुहोला। तपाईँहरू गद्दारी त गद्दारी भइहाल्नुभयो, तर तपाईँहरूको छोराछोरीलाई यो गद्दारी नसिकाउनुहोस् भन्दै यहाँहरू समक्ष म बिदा हुन चाहन्छु र यहाँहरूलाई कुबुद्धि नभइकन सुबुद्धि भएर यहाँ आउनुहोस्, तपाईँ हामी मिलजुल भएर हातेमालो गरेर जाउँ। भुल गल्ती मानिसमा हजारौँ हुन्छ, स्वीकार पनि गर्नु जान्नुपर्छ, नत्र भने तपाईँहरू मान्दैन भने तपाईँहरू जस्तो मूर्ख र हरामी पतन हुन्छ भइरहन्छ। हामी गराएर कुनै हालतले छोड्छौँ छोड्छौँ, म मरेर गए पनि हाम्रो चाहिँ पुस्ता चाहिँ भोलिका बालबालिकाले सिकिसकेका छन्, तिमीहरूले के सिकाउँछ अब, तिमीहरूले त्यसै बौलाउन आँटिसक्यो, न चाहिँ एक डाडु पानीमा तताएको म पिल्सेर मरौँ कि न त लुगा धुने सिउने धागोमा झुनिएर मरौँ, यस्तो स्थिति तिमीहरूलाई भइसकेको छ, बौलाइसकेको छ कुकुर हो, जुन बङ्गलादेशमा भयो नि अब त्यो पनि सुरु भइसक्यो, अब बौला कुकुरले टोकिसक्यो, टोकेर पनि तिमीहरू बच्ने उपाय छैन, यो भन्दा यहाँसँग चाहिँ बिदा हुन चाहन्छु। धरान जय हर। काम गर्दै जान्छ यहाँबाट आमाहरू साथीहरू, पक्कै